हेलो नमस्ते, गुड लक टेक्नोलोजीमा यहाँहरूलाई स्वागत छ। आज तपाईँलाई म डोमेन नेमको बारेमा केही जानकारी दिन चाहन्छु। यदि तपाईँ डोमेन नेम रजिस्टर गरेर तपाईँसँग कुनै डोमेन नेम त्यतिकै रजिस्टर गरेर राख्नुभएको छ भने तपाईँ त्यो रजिस्टर गरेको डोमेनहरूलाई सेल गर्न सक्नुहुन्छ र तपाईँले अनएक्सपेक्टेड मनी पनि कमाउन सक्नुहुन्छ। जस्तो डोमेन नेम रजिस्टर गरेर अनलाइनमा बेच्ने थुप्रै मान्छेहरू छन्। उनीहरूले वर्षनी आफ्नो डोमेन नेमहरू रजिस्टर गर्छन् र त्यो बिटमा राख्ने गर्छन्। त्यो कसरी गर्छन्, के गर्छन्, त्यो म तपाईँलाई डिटेलमा बताउनेछु, देखाउनेछु। अहिलेको लागि तपाईँले यहाँ देखाउँछु, म विकिपिडियामा लेखिएको छ यहाँ लिस्ट अफ मोस्ट एक्सपेन्सिभ डोमेन नेम्स भनेर यहाँ लेखिएको छ। insurance.com यो डोमेन नेम 35.6 मिलियन डलरमा 2010 बेचिएको थियो। त्यसै गरी यहाँ अर्को डोमेन नेम छ 35 मिलियनमा बेचिएको छ 2007। त्यसै गरी यहाँ छ 5.88 मिलियनमा 2008 सेल भएको छ। 2000 फेब्रुअरीमा चाहिँ यो डोमेन नेम 3.0 मिलियन डलरमा सेल भएको छ भने 2009 candy.com पनि बेचिएको छ। vodka.com चाहिँ 3.0 मिलियनमा 2006 सेल भएको छ। whisky.com 3.1 मिलियनमा सेल भएको छ। यिनीहरूले MI.com, YP.com, यस्तो IG.com, Medicare.com, Close.com, AltaVista.com 3.3 मिलियन। यो तपाईँले विकिपिडियामा गुगल गरेर विकिपिडियामा हेर्न सक्नुहुन्छ। यसरी नै मान्छेहरूले डोमेन नेमहरू रजिस्टर गरेर राख्छन् र त्यो डोमेन नेमलाई सेल गर्ने गर्छन्। प्रायः .com चाहिँ हाई प्रायोरिटी दिने गर्छन् र अहिले जुन छ तपाईँको यहाँ देख्न सक्नुहुन्छ hotels.com तपाईँको 11 मिलियनमा बेचेको छ। yappy.com फेसबुकको 8.5 मिलियनमा 2010 सेल गरेको छ। फेसबुकको ठ्याक्कै सर्टकटमा yappy.com गरेको छ। जुन हामी yappy.com भनेर खोल्दाखेरि फेसबुक खुल्ने गर्छ, तपाईँ हेर्न सक्नुहुन्छ yappy.com है, यसरी फेसबुक खुल्ने गर्छ। र तपाईँले पनि कुनै डोमेन नेमहरू रजिस्टर गर्नुभएको छ, सर्टकट जसरी दुईवटा तिनवटा अक्षरको तपाईँ जे पनि अहिले तपाईँ हेर्नुहोस्, जस्तो jet.com यस्तो छोटो नामको डोमेन नेम एभाइलेबल छैन र यता कता तपाईँले पाउनुभयो भने तपाईँ रजिस्टर गरिहाल्नुहोस् र तपाईँ त्यसलाई सेलमा हाल्न सक्नुहुन्छ। र तपाईँले तपाईँको सेलमा राख्नुभएको, बिडमा राख्नुभएको डोमेन नेम सेल हुनसक्छ। यसको लागि तपाईँले यहाँ डोमेनमा गएर तपाईँले डोमेन नेम रजिस्टर गर्नुपर्नेछ। डोमेन नेम रजिस्टर गरिसकेपछि त्यसलाई हामीले सेल गर्नुपर्ने हुन्छ। त्यो सेल कसरी गर्छन् त्यो बारेमा जानकारी दिन चाहन्छु। यो तपाईँले हेरिसक्नुभयो र डोमेन नेम रजिस्टर गर्नुको लागि godaddy.com गएर तपाईँले जस्तो xyz.com भनेर हाल्नुभयो, यो अलरेडी टेकन छ। a.com यो पनि अलरेडी गरिसकेको छ, त्यत्तिकै मैले हाने यो एभाइलेबल छ होइन। जस्तो मैले त्यत्तिकै hawa.com हान्दे अलरेडी यो पनि गइसकेको छ। mori.com अलरेडी गइसकेको छ। के छ .com यस्तो यस्तो डोमेनहरू अलरेडी तपाईँको के हुन्छ लिइसकेको हुन्छ मान्छेहरूले। जस्तो hi.com यसमा पनि गइसकेको छ। sorry.com यसरी अलरेडी तपाईँको डोमेन नेमहरू मान्छेहरूले लिइसकेको हुन्छ। र जो मान्छेलाई अब जस्तो कुनै मान्छेले sorry.com ठुलो प्रोजेक्ट गर्दैछ या कुनै कम्पनीसँग मेल खान जान्छ या कुनै बिजनेस अर्गनाइजेसनलाई इम्पोर्टेन्ट छ, कुनै व्यक्तिलाई चाहिएको छ भने उसले यो sorry.com जुन मान्छेले रजिस्टर गरेको छ त्योसँग किन्न सक्छ या यो अलरेडी वेबसाइट नै छ के छ हेरौँ र त्यो मान्छेले किन्छ। र तपाईँले यदि तपाईँको जस्तो फर इक्जाम्पल sorry.com तपाईँको डोमेन नेम हो तपाईँसँग छ र xyz भन्ने मान्छेलाई त्यो डोमेन नेम चाहिएको छ भने तपाईँले जतिमा नि बिड गर्नु डिल गर्न सक्नुहुन्छ। 3 लाख, 4 लाख, 20 लाख, 50 लाख, 1 करोड, 2 करोड जतिमा नि तपाईँले सेल गर्न सक्नुहुन्छ। यदि उसले चाह्यो भने उसले किन्न सक्छ है। जस्तो फेसबुकको fb.com कति एक्सपोर्ट मान्छे स्मार्ट मान्छे होला, त्यसले ठ्याक्कै फेसबुकको fb.com रजिस्टर गर्यो र आज उसले के गर्थ्यो
तपाईँको एपी डट कमलाई 8.5 मिलियन डलरमा 2010 नोभेम्बरमा बेच्यो भने चाहिँ तपाईँले पनि त्यस्तो डोमेन नेमहरू केही त्यस्तो आइडिया छ त्यस्तो छ भने तपाईँले रजिस्टर गरेर सेल गर्न सक्नुहुन्छ। त्यसको लागि गुगलमा अब सेल कसरी गर्ने यो कुरा म तपाईँहरूलाई सिकाउन गइरहेको छु। सेडो डट कम भन्ने यहाँ यस्ता थुप्रै वेबसाइटहरू छ तर मोस्टली सेडो डट कम नै मान्छेहरूले प्रायः प्रिफर गर्छ। यहाँ तपाईँले आफ्नो डोमेन नेमहरूलाई सेल गर्न सक्नुहुन्छ, बिड गर्नु बिडमा राख्न सक्नुहुन्छ। यहाँ जस्तो बिडको लागि राखेको छ यहाँ छ जस्तो यहाँ साइटहरू ट्राफिक 498 अनि 201 छ यसले चाहिँ 350,000 युएसडी डलरमा सेलको लागि राखेको छ। यसरी नै यहाँ थुप्रै साइटहरू तपाईँले पनि राख्न सक्नुहुन्छ र तपाईँले सेल गर्न सक्नुहुन्छ। यदि तपाईँले कुनै डोमेन नेम रजिस्टर गर्नुभएको छ या तपाईँलाई आइडिया छैन तपाईँले कहाँ सेल गर्ने, तपाईँले डोमेन रजिस्टर गर्नुभएको छ, कसैले खोजेर मलाई किन्ला भनेर बस्नुभएको छ भने अब तपाईँ सेडो डट कममा गएर तपाईँले आफ्नो डोमेन नेमलाई राख्न सक्नुहुन्छ र त्यहाँ थुप्रै डोमेन नेमहरू खोजिरहेका मान्छेहरू आउँछन्। आफूलाई मनपर्ने, आफूलाई रिजन मतलब आफूलाई सुइटेबल हुने राम्रो डोमेनहरू यहाँ खोजिरहेका हुन्छन् र तपाईँको डोमेन नेम सेल हुनसक्छ र तपाईँले इनफ पैसा कमाउन सक्नुहुन्छ। जस्तो फर इक्जाम्पल यहाँ एनर्जी डट कम, यस्तो इन्टेक डट कम यस्तोहरू छ, ग्लान्स डट कम यहाँ 7 बिट गरिसकेको छ अघि। अब तपाईँले यसमा जस्तो फर इक्जाम्पल यसलाई मेकअपर भनेर हेर्न सक्नुहुन्छ। यहाँ मिनिमम फर $90 भनेर युएसडी डलर राखेको छ अघि। तपाईँले यसरी नै आफ्नो पनि वेबसाइटको डोमेन नेमलाई यहाँ राख्न सक्नुहुन्छ र तपाईँले सेल गर्न सक्नुहुन्छ। यदि तपाईँले डोमेन नेम रजिस्टर गरेर राख्नुभएको छ भने अब चाहिँ तपाईँले ढिलो नगरी सेडो डट कममा आफ्नो एकाउन्ट खोल्नुहोस्, यहाँ रजिस्टर गर्नुहोस्, मेरो अलरेडी रजिस्टर छ र तपाईँले सेल गर्न सक्नुहुन्छ र तपाईँले वर्षमा 4-5 वटा 7 वटा जति डोमेन नेम रजिस्टर गरेर तपाईँले यसमा राखिदिनु भयो भने पर्ह्याप्स तपाईँले त्यहाँबाट राम्रो इन्कम पाउन सक्नुहुन्छ। र यो थियो आजको लागि डोमेन नेमको बारेमा केही छोटो जानकारी दिएको थिएँ। र यदि तपाईँलाई यो भिडियो मन पर्यो या तपाईँको कुनै साथी जसले यस्तो डोमेन नेमको बारेमा काम गर्दै हुनुहुन्छ उहाँहरूलाई थाहा छैन भने प्लिज उहाँलाई फरवर्ड गरिदिनुहोस्, लाइक सेयर गरिदिनु होला र मलाई सपोर्ट गर्नुको लागि तल रहेको रातो बटनमा सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। यस्तै थुप्रै भिडियोहरू म लिएर आउनेछु। आजलाई बिताउँछु, धन्यवाद।